ओके, नेक्स्ट टर्म हामी कुरा गरिरहेको छौँ, हाम्रो थ्योरम टू रहेको छ, थ्योरम टू क्लास टेनको एसएससी म्याथको जोमेट्रीबाट हामी सेकेन्ड थ्योरम गर्न गइरहेको छौँ। सेकेन्ड थ्योरम के रहेको छ हाम्रो? एड अफ ट्रायङ्गल इज हाफ अफ प्यालगाम स्ट्यान्डिङ अन सेम बेस एन्ड बिटविन टु प्यारल। कुनै ट्रायङ्गल र प्यालगाम चाहिँ सेम बेस र बिटविन सेम प्यारल छ भने तिनीहरूको एरियाको रिलेसन के हुन्छ? ट्रायङ्गलको एरिया र प्यालगाम चाहिँ ठ्याक्क हाफ हुन्छ। अब सुरुमा एज अ फिगर बनाउनु सिकौँ। फिगर बनाउन कसरी भन्दाखेरि, एउटा प्यालगाम बनाउने, हामीलाई स्टेटमेन्टले भनेअनुसार एउटा प्यालगाम बन्यो हाम्रो, र के रहेको छ प्यालगाममा? मैले सपोज एबी सिडी दिन्छु, र यही यसको सेम बेसबाट अब यो प्यालगाम मैले एउटा यो प्यारललाई एक्सटेन्ड गरिदिन्छु। यो एक्सटेन्ड गरेपछि के हो, सेम बेसबाट अब चाहिँ मैले एउटा ट्रायङ्गल बनाइदिन्छु। सपोज यो पोइन्टमा मैले एउटा ट्रायङ्गल बनाइदिन्छु, यो यस्तो भयो, यो भयो, भनेपछि यो एबीई भनेपछि म अब के बन्छ त हाम्रो एउटा ट्रायङ्गल बन्छ। एबीई भनेर एउटा ट्रायङ्गल बन्यो, र एबीसिडी भनेपछि प्यारगाम बन्यो, र दुइटा के छ? सेम बेस एबीमा छ, र बिटविन सेम प्यारल इसी र एबीमा छ। भनेपछि अब हामी गिभनमा लेख्न जाउँ। स्टेटमेन्ट लेखियो, स्टेटमेन्ट लेखेपछि गिभन लेखौँ। गिभनमा यहीँ भएको कुराहरू लेख्ने हो, ट्रायङ्गल भनेको छ, प्यारगाम भनेको छ, बेस भनेको छ, प्यारल भनेको छ, भनेपछि के लेख्ने त? त्यसकै नामहरू लेख्ने हो। गिभन एबी ट्रायङ्गल एबी एन्ड ट्रायङ्गल अनि प्यारगाम एबिसिडी आर स्ट्यान्डिङ अन सेम बेस एबी एन्ड टु प्यारल एबी प्यारल टु इसी, यो लेखेँ। अब टु प्रुफ के हो त, एरिया अफ ट्रायङ्गल एबी, यो एबीई भन्ने एबीई भन्ने ट्रायङ्गलको एरिया, एबीई भन्ने ट्रायङ्गलको एरिया हाफ अफ एरिया अफ प्यारगाम एबिसिडी, त्यो प्रुफ गर्नु पनि छ। र अब कन्स्ट्रक्सन गर्नु पनि छ हाम्रो यो फिगरमा चाहिँ। कन्स्ट्रक्सन कसरी गर्ने त? एउटा एफ भन्ने पोइन्ट चाहिँ इसीमा बनाउने, एफ भन्ने पोइन्ट इसीमा बनाउने, यसरी बनाउने कि बी र एफ कनेक्ट गर्दाखेरि चाहिँ यो बिएफ भन्ने कुरा चाहिँ हाम्रो के हुनु पऱ्यो? प्यारल टु एईसँग हुनु पऱ्यो। त्यही लेखेँ मैले, ड्र एफ अन इसी एन्ड जोइन बी टु एफ सो द्याट ए इज प्यारल टु बिएफ, यो लेखेँ। यति भयो। अब प्रुफ जाउँ। प्रुफमा अब यसरी बक्स बनाउने स्टेटमेन्ट रिजन लेखेर, अब फर्स्टमा हेरौँ। फर्स्टमा के हाम्रो एबिएफई, एबिएफई चाहिँ के हो त? प्यालगाम भयो, इज प्यालगाम के त? बाई कन्स्ट्रक्सन हामीले कन्स्ट्रक्सन गरेर चाहिँ एबिएफई भनेर चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्सन भयो, र त्यो बाई कन्स्ट्रक्सन प्यालगाम भयो। नम्बर टूमा के भयो त? ट्रायङ्गल एबी, एबिई भनेपछि इक्वल्स टु हाफ अफ प्यालगाम एबिएफई भयो, के त? डायगोनल डिभाइड्स प्यालगाम इन इक्वल हाफ्स, भनेपछि कुनै एउटा प्यालगाम छ, सपोज कुनै एउटा प्यारगाम छ, अब यो चाहिँ डायगोनल भयो, डायगोनलले के गर्छ यसलाई चाहिँ प्यारगाममा ठ्याक्कै इक्वल हाफमा डिभाइड गर्यो भनेपछि यो ट्रायङ्गल भनेको के हुन्छ त? यो होल प्यारगामको एरियाको हाफ हुन्छ। मैले त्यो त्यही लेखेँ। अब थर्डमा हो, थर्डमा के छ हाम्रो? प्यारगाम एबिएफई इक्वल्स टु प्यारगाम एबिसिडी। किन लेखेको थियो भन्दाखेरि हामीले भर्खर थ्योरम वानमा गऱ्यौँ। थ्योरममा के प्रुभ गर्नु त? प्यारगाम स्ट्यान्डिङ अन सेम बेस एन्ड बिटविन सेम प्यारल आर इक्वल इन एरिया, त्यही भएर मैले रिजन पनि त्यही लेखेँ। यसमा सेम बेस छ, यो दुइटा प्यारल र बिटविन सेम प्यारल छ, त्यही भएर मैले यसलाई चाहिँ इक्वल लेखिदिएँ। अब नम्बर फोरमा के लेखेँ त? यता हेरौँ, यसमा नि एबिएफई छ, यसमा नि एबिएफई छ, भनेपछि एबिएफईको ठाउँमा मैले एबिसिडी लेख्न पाउँछु, किनकि यो जस्तो यो छ, भनेपछि मैले यसको ठाउँमा के लेखेँ? एबिसिडी लेखेँ, ठ्याक्कै प्लेसमा चेन्ज गरेँ, भनेपछि एबिई इक्वल्स टु 1/2 प्यालगाम एबिसिडी हाम्रो प्रुभ गर्ने कुरा आइसक्यो, भनेपछि यो चाहिँ फ्रम 2 and 3 लेखेँ, र 5 यसलाई हामीले एरिया इक्वल नै भन्न सक्छौँ, त्यही भएर मैले एरिया इक्वल लेखिदिएँ। र कन्क्लुजन लास्टमा गएर के लेख्ने त? यही स्टेटमेन्टलाई चाहिँ कपी गरिदिने, र यति गर्दाखेरि चाहिँ हाम्रो चाहिँ थ्योरम टू ज्योमेट्रीको कम्प्लिट हुन्छ, र हाम्रो 4 marks यसबाट आउँछ। थ्याङ्क यू।